This program is brought to you by Biswas Linchong, Biswas Dinchong, Prabhu Bank, Nepa Top, Sab Thik Thak, Rashtriya Banijya Bank, Tapaiko Afnai Bank. दर्शकबिन नमस्कार. कार्यक्रम तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ. आजको श्रृङ्खलामा हामी नेपालको छिमेकी भारत सिक्किमका 25 वर्षसम्मका मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङ किरणसँग संवाद गर्दैछौँ. पवन कुमार चामलिङ नेपालका लागि, नेपालीहरूका लागि यो अपरिचित नाम होइन. सन् 1994 2019 लगातार 5 कार्यकाल मुख्यमन्त्री भएर उहाँले तत्कालीन पश्चिम बङ्गालको सन् 1977 सन् 2000 ज्योति बासुले राखेको सबभन्दा लामो समय मुख्यमन्त्री हुने कृतिमान उहाँले तोड्नुभएको थियो. सन् 1950 सेप्टेम्बर 22 जन्मिनुभएका डाक्टर चामलिङ सिक्किम भारतमा विलय भइरहँदा उहाँ 25 युवा हुनुहुन्थ्यो, जुझारु युवा हुनुहुन्थ्यो. हामी उहाँको त्यो 25 कार्यकाल सिक्किम भन्ने बित्तिकै उहाँ मुख्यमन्त्रीमा आउँदाखेरि सिक्किममा एउटा मात्रै कलेज थियो. अहिले उहाँ बहिर्गमन भइरहँदाखेरि 24 कलेज छन्, सिक्किमको आफ्नै विश्वविद्यालय स्थापना भएको छ. त्यति बेला जति बेला सिक्किममा उहाँ मुख्यमन्त्री हुँदै हुनुहुन्थ्यो त्यति बेला साक्षरता दर 54% मात्रै थियो. अहिले केरला राज्य पछाडिको भारतकै पूर्ण साक्षर राज्यमा हुन विभूषित हुन सफल पनि भएको छ. यत्र थुप्रै नमुनाहरू छन्, सँगसँगै सिक्किमलाई अर्ग्यानिक राज्यका रूपमा हामी चिन्न सक्छौँ. हाम्रो जस्तै हिमाली अधिराज्य हुन त भूगोलमा सबभन्दा सानो र जनसङ्ख्याका दृष्टिकोणले पनि गोवाभन्दा दोस्रो सानो सिक्किम हाम्रो लागि थुप्रै दृष्टिकोणले सम्बन्ध जोडिने मुलुक भएका कारणले, मुलुक अथवा राज्य भएका कारणले पनि यसको बहुआयामिक चर्चा बान्छनी हुन्छ. डाक्टर चामलिङ स्वागत छ यहाँलाई, धन्यवाद. तपाईँलाई नेपाल आउँदा चाहिँ कस्तो लाग्छ? नेपाल आउँदा मलाई आफ्नो पुर्ख्यौली देशमा आएको एउटा त महसुस हुन्छ, अर्को मेरो पुर्ख्यौली देशमा आउँदाखेरि गर्व बोध हुन्छ. किनकि मेरा पुर्खाहरू पनि नेपालदेखि नै 17 सदीको अन्तिम दशकमा सिक्किम पसेका थिए. त्यस कारणले मेरो उद्भव थलो पनि नेपाल हो, उद्गम थलो पनि नेपाल हो. त्यस कारणले मलाई नेपाल आउँदाखेरि तीर्थ आए जस्तै लाग्छ. अनि बुद्धको भूमि हो, त्यस कारणले एउटा धार्मिक थलोमा आए जस्तो लाग्छ र मलाई नेपालमा आउँदाखेरि आनन्द लाग्छ. तपाईँलाई भारतमै पनि भन्ने गर्दछन् कि कहिलेदेखि नेपाल, नेपालबाट कहिले आएस भनेर भनिरहन्छन्. त्यो प्रश्नले जसरी मैले अथवा नेपालको पत्रकारले प्रश्न गर्दाखेरि जसरी गौरवान्वित भएर यो पितृथलो भनेर भन्नुहुन्छ, त्यति सजिलो उत्तर हुँदैन भारतीयहरूले त्यो प्रश्न सोद्धा. भारतीयहरूले हामीलाई त्यस्ता प्रश्न सोध्नका कारण चाहिँ भारतमा बसोबासो गर्ने भारतीयले नेपालीहरूकै कारणले हो. किनभने भारतका जति नेपालीहरू छन् उनीहरूले चाहिँ कोही सबै सफल भएको मानिसहरूको बारेमा चाहिँ हमेसा नकारात्मक कुराहरू गर्ने गर्छन्. उदाहरणको लागि एक समयमा भारतका सबभन्दा धनी मान्छे मणिकुमार सुब्बा थिए, अनि उहाँ एकजना सफल राजनीतिज्ञ पनि थिए जसले आसाम राज्यबाट दुईपल्ट पार्लिमेन्टमा सदस्य बनेका थिए, दुईपल्ट सिक्किम आसामको विधानसभामा सदस्य बनेका थिए, अनि आसाम गोर्खा परिषदका उहाँ अध्यक्ष निरन्तर जीवित रहँदासम्म थिए. त्यस्ता व्यक्तिलाई हमेसा नेपालीहरूले नै नेपालका भनेर नानाओलीको आरोप लाएर उनको खिलाफमा सुप्रिम कोर्टमा केस गरेर उसको नागरिकतामाथि च्यालेन्ज गरेर उहाँलाई बहुत पीडित पारे र उहाँ लड्दा लड्दै त्यो समस्या झेल्दा झेल्दै उहाँलाई ब्लड प्रेसर, हाई ब्लड प्रेसर भयो, सुगर भयो र उहाँको देहान्त भयो. अनि यस्तो खालको नेपालीहरू, भारतका नेपालीहरू जो पनि छन् हाम्रो दाजुभाइहरू,
त्यसरी त्यसै कारणले उहाँहरूकै कारणले हाम्रै कारणले त्यसरी आज हामी आफै आफ्नो घरको पोल हामी खोल्छौँ अनि आफ्नै दाजुभाइलाई तल देखाउने काम गर्छौँ। त्यसको कारणले गर्दाखेरि चाहिँ आज अनि जब नेपालले त्यसो भनेपछि चाहिँ अरूले त त्यसै नै हामीलाई त्यसरी सोध्ने भयो कहिलेदेखि आएको भनेर। आज मैले नेपालमा आएको छु, यहाँ तपाईँहरूको मायाले नेपालीहरूको मायाले आफ्नो पुर्ख्यौली देशमा म आएको छु, यहाँ पितृ मान्न आएको छु, यहाँको दाजुभाइहरूलाई भेट्न आएको छु, मलाई यहाँ सम्मान दिनको बोलाउनु भएकोमा बडा खुसी भएर आएको छु, सम्मान दिएर आएको छु। तर अहिले पनि सिक्किममा विभिन्न सोसियल मिडियामा लेखिरहेको छ पवन चामलिङ उतै नेपाल बस्छ फर्किन। सोसियल मिडियामा मात्रै होइन, तपाईँको यो सन् के अरे 19 यो 6 विधानसभाको तपाईँ प्रत्याशी भइरहँदाखेरि त बिर्तामोठको निवासी भनेर समेत चर्चा भएको छ। अनि त्यसो अब व्याख्या भएको छ, त्यसो गर्छन् मान्छेले, अब त्यसो गर्छन्। र यो चाहिँ सबभन्दा ठुलो एउटा भारतीय नेपालीको एउटा नकारात्मक प्रवृत्ति हो, जसले आफ्नै सफल अगुवा दाजुभाइको खिलाफमा चाहिँ यसरी नाना ओलीको अनर्गल आरोप लाउनु, झुटा आरोप लाउनु अनि हरमेश हामीले नेपालसँग जोड्ने काम गरिरहेको छ। अनि अनि कृत्य नागरिकताहरू बनाएर लगेर अनि केस गर्नु, मेरो खिलाफमा पनि कृत्य नागरिकता बनाएर दिल्लीको हाइकोर्टमा केस गरेका थिए कि यो चाहिँ नेपालको भनेर, अनि पछि दिल्ली हाइकोर्टले त्यो डिसमिस गरिदियो, त्यो केसमा त्यो मेरो पक्षमा सुनाए भयो। त्यसो हुँदाखेरि नत्र चाहिँ अब 5 मुख्यमन्त्री भएको मान्छे दिल्ली हाइकोर्टले चाहिँ नेपालको भनेर चाहिँ प्रमाण अथवा फैसला सुनाएको भएदेखि अब 5 मुख्यमन्त्री गर्ने मान्छे नै नेपालको नागरिक भन्ने कुरा चाहिँ जब प्रमाणित भयो भने त प्रवासका जम्मै नेपालीहरू विदेशका भए, जम्मैले त्यहाँबाट त्यहाँदेखि त भाग्न पऱ्यो। त्यस्तो खालको अहिले अवस्था छ। जबकि अब नेपालीको इतिहास हेऱ्यो भने भारतका नेपाली जति पनि छन् पवन चामलिङदेखि लिएर सबै 200 पुरानो हाम्रो कम्तीको इतिहास छ, त्यहाँ 200 जहिलेदेखि गोर्खा रेजिमेन्ट बने त्यहाँदेखिको इतिहास हेऱ्यो भने 200 इतिहास छ। र 200 नेपालीहरू भारतमा भारत देशलाई स्वतन्त्र गरे बनाएर बस्ने भारतका नागरिकहरू हुन्। उहाँहरू त्यहाँ गएर जागिर खानु गएको होइन, खालि त्यहाँ गएर रोजीरोटी खोज्न गएको होइन, तर देशलाई स्वतन्त्र गरेर देशको स्वतन्त्र सङ्ग्रामी भएर फाँसी चढेर काला पानीको जेलमा सडेर नेपालीहरूले आफ्नो इतिहास बनाएको छ, आफ्नो स्थान बनाएको छ। त्यही भएर त तपाईँ त्यस्तो कटाक्षपूर्ण प्रश्नहरूमा भगवान् गौतम बुद्धको सन्दर्भ जोडेर, गौतम बुद्ध सिद्धार्थ गौतम पनि नेपालमा जन्मिएर सम्भवतः पहिलो भारत जाने मध्ये, त्यति बेला त अब नेपाल भारत भन्ने भौगोलिक राजनैतिक नक्सा भइसकेको थिएन, यद्यपि आज फर्केर हेर्दाखेरि त्यो सन्दर्भसँग बडा रोचक ढङ्गले उत्तर दिने गर्नुहुन्थ्यो नि। यो कुरा सही हो। अब नेपालको भूभागबाट भारतमा जाने पहिलो ऐतिहासिक पुरुष चाहिँ गौतम बुद्ध नै हो। सिद्धार्थ भएर गए र इन्डियामा भारतमा गएर उहाँ गौतम बुद्ध भगवान् बने, उहाँ नेपालबाटै गएका थिए। र यस्तो लामो हाम्रो ऐतिहासिक सम्बन्ध छ नेपाल र भारतको। उसै गरी सीता माई पनि नेपालबाटै अयोध्यामा अयोध्याका राजकुमार रामचन्द्र भगवान्सँग विवाह भएका थिए। यस्तो पौराणिक सम्बन्ध हाम्रो छ। त्यसरी नै इतिहासमा साक्षी छ कि भारतमा स्वर्ण युग ल्याउने चन्द्रगुप्त का पुर्खाहरू पनि नेपालदेखि नै गएका थिए भन्ने इतिहासमा अङ्कित छ। यो खोजीको विषय, उत्खननको विषय हो, रिसर्चको विषय हो। र भारतमा सम्राट, पहिलो सम्राट हुने व्यक्ति नै चन्द्रगुप्त थिए र चन्द्रगुप्तकै पालामा ब्रह्मा विष्णु र महेशको पूजा सुरु भएको। र त्यसरी अघि हेर्ने भनेदेखि त भारतमा ब्रह्मा विष्णु इन्द्र ब्रह्मा विष्णु र महेशको पूजा सुरुवात गराउने पनि जो चन्द्रगुप्त भारतका सम्राट थिए उहाँ पनि नेपालबाटै गएका थिए भन्ने त्यसरी बुझिन्छ। त्यसो हो भनेदेखि चाहिँ अब हाम्रो सम्बन्ध हाम्रो भारत भूमिसँग त अहिलेको होइन, पौराणिक कालदेखि छ भने आज भारतका नेपाली भाषी, नेपाली भारतीय नागरिकहरूलाई चाहिँ किन चाहिँ नेपालसँग जोड्नु? सिक्किम भारतको 22 राज्य हुनुभन्दा अगाडि एउटा स्वतन्त्र देशका रूपमा अथवा अहिले पनि त्यहाँ
75% नेपालीहरू छन्, नेपाली भाषीहरू, भाषी त अझ त्योभन्दा ठुलो सङ्ख्या होला, नेपाली जाति, अनि बाँकी रहेको लेप्चा, भोटिया, भूगोलका दृष्टिकोणले 7,096 किलोमिटर, जनसङ्ख्या 6 लाखभन्दा हाराहारीको जनसङ्ख्या भएको त्यो देश, तर तपाईँलाई चाहिँ भारतभरि आधिकारिक रूपमा सूचीकृत भएकै 1,20,00,000 बढी नेपाली भाषीहरूको प्रतिनिधिका रूपमा, राजनैतिक रूपमा सिक्किमको मुख्यमन्त्री मात्रै भए पनि ती सबैको भरोसाको पात्रका रूपमा तपाईँलाई हेर्थे, ग्रहण गर्थे। सम्भवतः त्यसैका कारणले तपाईँले दोस्रो कार्यकाल सकिएपछि सन् 2004 सिक्किम सम्मान सम्मेलन गर्नुभएको थियो, त्यो नेपाली भाषी भारतभरिका सबैलाई सम्मान गर्ने हेतुले, भाषा साहित्य लालित्य वाङ्मयको साधना गर्ने। र पछिल्लो वर्ष चाहिँ एउटा विरोधावास पनि भएको थियो, नरेन्द्र मोदीको अघिल्लो कार्यकालमा राजनाथ सिंह गृहमन्त्री हुँदा तपाईँले एउटा खुला पत्र पनि लेख्नु भएको थियो गोर्खाल्यान्डको आन्दोलनप्रति तपाईँको ऐक्यबद्धता छ भन्ने। यो सबै सन्दर्भ जोडेर हेर्दाखेरि तपाईँले आफूलाई चाहिँ कहाँ पाउनुहुन्छ? अब यति मात्रै म आफूलाई पाउने भनेको चाहिँ म भारतीय नेपालीको एउटा प्रतिनिधि हुँ है, म भारतीय नेपाली भाषीको प्रतिनिधि हुँ र म मुख्य सिक्किमको मुख्यमन्त्री थिएँ र म त्यो चाहिँ पहिलो म त्यसरी म आफूलाई पाउँछु। अब दोस्रो कुरा, अब भारतका नेपाली भाषीहरूले मलाई कहाँ देख्छन्, कहाँ हेर्छन्, हेर्थे या कसरी मलाई उहाँहरूले जान्दथे, चिन्दथे र कुन स्थानमा मलाई राख्थे, त्यो चाहिँ उहाँहरूको विषय पऱ्यो। तर म एउटा नेपाली भाषी मुख्यमन्त्री रूपमा त्यहाँ 25 वर्ष मैले काम गर्दाखेरि मैले जहिले पनि नेपाली जाति र भाषीहरूको लागि एउटा प्रतिनिधि नै हुँ म, र मैले जाने जति मैले मेरो पद र पोजिसनले गर्नुपर्ने जति कामहरू छ त्यो चाहिँ मैले आफ्नो नेपाली भाषी भारतीय जातिको लागि मैले काम गर्नुपर्छ भन्ने त्यो कुरोलाई चाहिँ मैले आफ्नो कर्म र धर्म मानेर मैले काम गरेँ। त्यसैको उदाहरणहरू जस्तै गरी मैले अब के अरे सम्मान सम्मेलन गर्नु, अनि दार्जिलिङ जिल्लाले अहिले गोर्खाल्यान्ड भनेर हामी चिन्छौँ, यो जिल्लाले एउटा फुल फ्लेज्ड स्टेटहुड पाउनुपर्छ भनेर सिक्किम विधानसभामा प्रस्ताव पारित गर्नुदेखि लिएर जहाँ पनि म जाँदाखेरि कुनै न कुनै विषय उठ्दाखेरि मैले नेपाली जातिको हितमा कुराहरू उठाउनु राष्ट्रिय मञ्चहरूमा, त्यो मेरो मैले त्यसरी आफूलाई सम्पूर्ण नेपाली जातिको लागि प्रयोग गर्ने मैले कोसिस गरेँ। नेपाली जाति नेपाली भाषीका लागि त त्यो गौरवको विषय होला, तर तपाईँ भारतको नागरिक भएर हेर्दाखेरि र एउटा सिक्किम स्वायत्त राज्य अनि अर्को पश्चिम बङ्गालले चर्चिएको भित्रको एउटा जिल्ला नै हो दार्जिलिङ, त्यो दार्जिलिङको अक्षुण्ण एउटा छुट्टै राज्य हुनुपर्छ भनेर अर्को कुनै अमुख राज्यले त्यसरी पास गर्नु र त्यहाँको केन्द्रीय सरकारका मुख के अरे गृहमन्त्रीलाई पत्राचार गर्नु, त्यो चाहिँ अलिक भावनात्मक कुरा भएन र? त्यो भावनात्मक कुरा पनि हुनसक्छ त्यो, तर संवैधानिक कुरा भनेको के भनेदेखि चाहिँ कुनै पनि प्रान्तको जनताले, कुनै पनि प्रदेशको जनताले अथवा कुनै जिल्लाको जनताले आफ्नो राज्य पाउनुपर्छ, संविधान अनुसार एउटा स्टेटहुड पाउनुपर्छ या त एउटा राज्यको दर्जा पाउनुपर्छ भनेर माग्ने त्यो उसको जन्मसिद्ध अधिकार हो। उसको त अधिकार भयो, तर तपाईँ त अर्को राज्यको मुख्यमन्त्री हो। म अर्को राज्यको मुख्यमन्त्री भएर मैले त्यो प्रश्न उठाउनु, म भारतको एउटै मात्रै नेपाली भाषी मुख्यमन्त्री भएकोले गर्दाखेरि उनीहरूको एउटा भावनात्मक सम्बन्धको साथमा म उनीहरूको प्रतिनिधिकै रूपमा आफूलाई मानेर मैले त्यसरी माग गरेको। किन त्यसो भए गोर्खाल्यान्ड एउटा छुट्टै राज्य हुनुपर्छ भन्नु तर्कका पछाडि तपाईँको चाहिँ प्रतितर्क के? मेरो प्रतितर्क भनेको चाहिँ अब गोर्खाहरूले जुन देशमा योगदान दिएका छन्, जसलाई अहिले पनि अस्तित्वको सङ्कट छ, जसरी मलाई भन्छ नेपालदेखि आएको नेपालसँग सम्बन्ध छ जस्ता कुराहरू, त्यस्तै लाछना र त्यस्तो खालको आरोपहरूको शिकार भएर बेइज्जती भएर गोर्खाहरू भारतमा अहिले पनि बाँच्नुपर्छ, त्यस कारणले त्यो जुन चाहिँ अन्याय भइरहेको छ त्यसबाट चाहिँ गोर्खाहरूको जुन चाहिँ पहिचानको समस्या समाधान होस् र आफ्नै एउटा गोर्खाल्यान्ड राज्य बनोस् भनेर त्यसरी हामीले माग
राख्ने गरेका हौँ र उहाँहरूको मागप्रति हाम्रो नैतिक समर्थन भएको हो। कतिपयले चाहिँ सिक्किम, खरसाङ, दार्जिलिङ, कतिपयले सिलगढीसम्मको पनि कुरा गर्छन्, त्यो सबैलाई मिलाएर एउटा नयाँ एकीकृत राज्य बन्ने चर्चा पनि उत्तर पूर्वी भारतमा हुने गर्छ कि? हजुर, त्यसपछि तपाईँको अभिमत के छ त्यसमा? अब दार्जिलिङभित्रको जो समस्या छ त्यो समाधान हुनुपर्छ र एउटा राज्य पाउनुपर्छ भन्ने हाम्रो चाहिँ होइन, सिक्किम र दार्जिलिङ दुइटैलाई मिलाएर छुट्टै नयाँ किसिमको नेपाली भाषीको राज्य, अब त्यो चाहिँ त्यसो गर्नु चाहिँ त्यो सम्भव छैन। किनभने सिक्किम चाहिँ हामीले एउटा देशलाई हामीले भारतमा गाभेर राज्य स्तर राज्य मतलब स्टेटहुड पाएको, त्यसो हुँदाखेरि अहिलेको अवस्थामा र भविष्यमा पनि अब हामीले एकपल्ट सिक्किम भारतमा सामेल गरेको र देशको लागि देशको राष्ट्रिय अखण्डता र सार्वभौमिकता लागि जस्तो हामीले योगदान दिएको छौँ भारत देशलाई, अब त्यो हाम्रो अद्वितीय छ, विश्वमा यस्तो कहीँ पनि भएको छैन भने अब फेरि हामीले चाहिँ सिक्किमलाई चाहिँ अर्को राज्यमा गाभेर या त अर्को स्टेटमा फेरि मिलाएर चाहिँ हामी फेरि सबमर्ज गर्न चाहँदैनौँ अनि त्यो चाहिँ सिक्किमको जनताले मान्दैनन् अनि म पनि त्यसको पक्षमा छैन। त्यसो भए त्यो अभिमत चाहिँ दार्जिलिङभित्रका नेपाली भाषी अथवा गोर्खाल्यान्ड हुनुपर्छ भन्ने विषयको त्यो छुट्टै स्वायत्तताको अथवा उनीहरूको छुट्टै राज्यप्रतिको ऐक्यबद्धता चाहिँ हो, तर त्यसलाई संयुक्त रूपमा एउटै बनाउनुपर्छ भन्ने तर्कसँग चाहिँ तपाईँ लगायत सिक्किमेली जनताको असहमति? सिक्किम र सिक्किमेली जनता त्यसको पक्षमा छैन र हामी त्यो चाहँदैनौँ। हामीले एकपल्ट सिक्किमलाई भारतमा हामीले सामेल गऱ्यौँ, अब फेरि सिक्किमलाई हामी अर्को राज्यसँग सामेल गरेर हाम्रो सिक्किमलाई हामी फेरि सबमर्ज गर्न चाहँदैनौँ अनि त्यो चाहिँ हाम्रो अन्तिम यो चाहिँ हाम्रो फैसला हो अनि त्यसमा म एकदमै चट्टान छ, खडा छु। प्रसङ्ग तपाईँले ल्याइहाल्नुभयो, त्यो विषय उठ्थ्यो उठ्दैन थियो होला, सन् 1975 जति बेलासम्म सिक्किममा नामग्याल राजतन्त्र थियो, राजतन्त्रको आफ्नै एउटा सीमा बाध्यता थियो होला, कतिपयले तात्कालीन राजाको श्रीमती र तात्कालीन प्रधानमन्त्रीको श्रीमती, एकजना बेलायती नागरिक र एकजना अमेरिकी नागरिक, उनीहरूको टकरावको शिकार चाहिँ सिक्किमले, सिक्किमको राजतन्त्रले त्यो कोपभाजनको शिकार हुनु पऱ्यो भन्छन्। त्यति बेला तपाईँ 25 वर्षको एउटा जवान युवा हुनुहुन्थ्यो, राजनैतिक चेत भएको युवा हुनुहुन्थ्यो, त्यो अभियान चलिरहँदा तपाईँले नोस्टाल्जियामै गएर हेर्दाखेरि कस्तो लाग्छ त्यो 1973-75 त्यो सिक्किमको बिलोपीकरणको त्यो क्षणलाई? त्यो एउटा निर्मम प्रश्न हो, यो 44-45 वर्ष त्यति बेला म युवा थिएँ र सबभन्दा पहिला राजनीतिमा मेरो पदार्पण नै त्यति बेला भएको थियो र त्यति बेला म सायद राजनीतिमा त्यही समयमा लागेछु र 5 तारिक अप्रेल 1973 सालमा सबभन्दा पहिला हामीलाई प्रजातन्त्र चाहिन्छ, एक मान्छे एक भोट चाहिन्छ, वी वान डेमोक्रेसी, वी वान वान मेन वान भोट भन्ने नारा चाहिँ मैले नै नेतृत्व गरेको थिएँ अनि त्यो अहिले जस्तो मलाई लाग्छ। अनि त्यसको बादमा 23 सालमा 8 मे एग्रिमेन्ट 1973 भयो, त्यसको बादमा चाहिँ जति पनि वान म्यान वान भोट डेमोक्रेसी माग्ने जनता गान्तोकमा एकत्रित भएका थिए, ती जनता फर्केर गए, त्यसको बादमा फेरि बादमा चुनाव भयो, सरकार बन्यो, त्यसको बादमा रेफरेन्डम भयो, 14 तारिक अप्रेल 1975 रेफरेन्डम भयो, अन्त रेफरेन्डमको फेभरमा, जनमसङ्घर्षको फेभरमा चाहिँ 98% मान्छेले चाहिँ सिक्किम भारतमा गाप्नुपर्छ भनेर भोट हाले र त्यसरी सिक्किम चाहिँ भारतमा विलय भएको छ। अनि त्यो जनताको रेफरेन्डमद्वारा, जनताको जनसङ्ग्रहबाट चाहिँ सिक्किम भारतमा गाभिएको छ र त्यो एउटा ऐतिहासिक क्षण थियो, ऐतिहासिक फैसला थियो। अब यो पास्ट हो, क्लोज च्याप्टर हो, त्यस कारणले हामीले आज लाग्छ जो पनि भयो राम्रै भयो, जसको कारणले आज सिक्किम भारतको 22 राज्य छ र अहिले सिक्किम चाहिँ भारतको सबभन्दा उदाहरणीय राज्य छ, बेस्ट स्टेट छ र यसलाई म सिक्किममा भन्ने गर्छु, हामीले एकपल्ट इन्टिग्रेसन गऱ्यौँ सिक्किम देशमा गाभेर भने अहिले सिक्किम चाहिँ फेरि हामीले
अहिले रिभर्स इन्ट्रिगेसन हुँदैछ। भन्नुको तात्पर्य चाहिँ अहिले सारा भारतका सबै प्रदेशहरूले भन्ने गर्छन् हाम्रा राज कैसा होना चाहिए, सिक्किम जैसा होना चाहिए, सिक्किम हाम्रा राज्यमा कैसा विकास होना चाहिए, सिक्किममै जैसा होना चाहिए, मुख्यमन्त्री कैसा होना चाहिए, सिक्किमका मुख्यमन्त्री चामलिङ जैसा होना चाहिए, यस्तो कुराहरू मान्छेले गर्छन्। त्यस कारणले अहिले त सिक्किमभित्रै जम्मै भारतै गाभिएको छ। हामीले त एकपल्ट सिक्किम भारतमा गाभियौँ, अहिले मानसिक तौरमा, अहिले सांस्कृतिक तौरमा, अहिले विकासको मोडलमा, शान्ति र सुरक्षाको क्षेत्रमा अथवा अर्ग्यानिक क्षेत्रमा चाहिँ हेऱ्यो भनेदेखि त अहिले त भारतै सिक्किममा गाभिएको छ। सबले सिक्किमबाट अहिले सिक्दैछन् र पहिला सिक्किममा जति बेला म मुख्यमन्त्री थिएँ त्यति बेला चाहिँ भारतका अरू प्रान्तका मान्छेहरू सिक्किममा सिकाउन आउँथे। आज सारा भारतका जनता अथवा अफिसर अथवा जो पनि भारतका मान्छेहरू सिक्किममा आउँछन् सिक्नका लागि आउँछन्। यही नै हाम्रो सफलता। यो हुन त यसको योभन्दा सपाट योभन्दा कूटनीतिक जवाब के हुनसक्छ र किनभने त्यो भारतमा गाभिसके पछाडिको सिक्किमको मात्रै होइन पुरै भारतको 5 कार्यकाल मुख्यमन्त्री हुने एउटा श्रेय एउटा रेकर्ड राखेको पात्रबाट, यद्यपि नेपालबाट हेर्दा नेपालका विषयमा चाहिँ जहिले पनि राजनीतिक रूपमा एउटा जार्गन बहुचर्चित छ, सिक्किमीकरण, भुटानीकरण, अनि सँगसँगै लेन्डुप दोर्जे भन्ने तात्कालीन प्रधानमन्त्रीलाई अथवा पछिको मुख्यमन्त्रीलाई चाहिँ जहिले पनि एउटा यस्तो पात्र जो चाहिँ देश बेच्ने मसियाका रूपमा चित्रित गर्दछन्। त्यसैले पनि यो यसको बहुसङ्ख्यक दर्शक त नेपाली भाषी नै हुन्छन्, त्यसैले पनि यो प्रश्न मैले थप गिजोल्न चाहेको के। यस प्रश्नको जवाब त सिधा म दिन चाहन्छु, नेपाल सिक्किम होइन, सबभन्दा ठुलो कुरा छ। त्यस कारणले नेपाल भनेको छुट्टै हो, छुट्टै देश हो। ब्रिटिसको सारा संसारमा राज हुँदाखेरि पनि, भारतै पुरा ब्रिटिसको कलोनी हुँदा पनि नेपाल अक्षुण्ण आफ्नो अस्तित्वलाई बचाएर बस्ने यो वीर जातिको शक्तिशाली देश थियो र आज पनि छ, अनि यो सधैँ रहनेछ भन्ने विश्वास चाहिँ नेपाली जनतामा हुनु पऱ्यो, यहाँको नेताहरूमा हुनु पऱ्यो। अनि सिक्किमका नेपालका कसैले पनि यस्ता कुरा जसले उठाउँछन् त्यो चाहिँ एउटा केवल एउटा मनको उपज मात्रै हो, स्टेट अफ माइन्ड हो यो। त्यस कारणले यसमा यस्ता कुराहरू गरेर चाहिँ आफ्नै देशको बेइज्जती गर्नु चाहिँ यो आत्मघाती काम हो। सिक्किमकै सन्दर्भमा मैले गिजोल्न खोज्दै थिएँ, सिक्किममा हुन त प्राविधिक रूपमा 1975 भएको जनमत सङ्ग्रहमा पुरै सिक्किमका 95% जनता सहभागी भए, सहभागी मध्ये पनि 97%ले भारतमा गाभ्नुपर्छ भन्ने विषयमा, त्यो चाहिँ प्राविधिक रूपमा मात्रै भएको मतदान थियो कि, किनभने पछि सिक्किमका विषयमा जे साहित्यहरू लेखिएका छन् त्यो भारतमा विलोपीकरण भएको सन्दर्भमा त्यो चाहिँ एकदमै चेपुमा पारेर 2-4 दिन अगाडिदेखि नै इन्दिरा गान्धीले यतापट्टि इमर्जेन्सी लाएको, त्यसको 4 वर्ष अगाडि पूर्वी पाकिस्तान र पश्चिमी पाकिस्तान टुक्रिएर बङ्गलादेशको जन्म भएको 1971, अनि एक प्रकारले त्यो कम्युनिकेसन ग्याप जस्तो गान्तोकमा राजदरबार अगाडि खुन खराबा भएको, त्यस पछाडि भारतीय सेनाले कब्जा गरेको, त्यस्तो अवस्थामा भएको मतदान त त्यो बाहेक अरू के परिणाम आउन सक्थ्यो र त्यो त एकदमै परिबन्धमा भएको हुनलाई यो गुज्रिसकेको समय हो। तै पनि इतिहासको अभिलेखीकरण भनेको, इतिहासको उत्खनन भनेको, इतिहासका बारेमा संवाद भनेको खालि त्यो इतिहास दोहोऱ्याउन मात्रै गरिँदैन क्या, त्यसलाई सिंहावलोकन गर्न पनि त गरिन्छ। इतिहास भनेको इतिहास हो र इतिहासलाई परिवर्तन गर्न सकिँदैन र यो ऐतिहासिक कुरा हो र सिक्किमे जनताले 98% जनताले आफ्नो मतदान दिएर आफ्नो इच्छाले आफ्नो चेतनाले चाहिँ सिक्किम चाहिँ भारतमा सामेल गरेको हो र त्यो इतिहास हो। अब त्यसको साक्षी गवाई म छु, किनभने त्यति बेला म 25 वर्षको युवा थिएँ र त्यसको साक्षी म गवाई छु र जति पुस्तकमा लेखेँ के लेखेँ त्यो त्यो लेखेँ त्यो लेख्ने उहाँको स्वतन्त्रता हो। तर यो सत्य कुरा हो कि सिक्किमे जनताले जनसङ्ग्रहद्वारा भारतमा गाभेको अनि त्यसको साक्षी म छु एउटा, अनि त्यति बेलाको एउटा युवा एक्टर म पनि हो र
सदा खाँदाको आफ्नो देश आफ्नो इतिहास आफ्नो विरासतलाई त्यागेर अर्को कुनै शक्तिशाली देशमा विलोपीकरण हुने चाहना चाहिँ कसरी हुन्छ? अब यो यो चाहना होइन, यो बाध्यता, यो यो बाध्यता पनि होइन, यो चाहिँ यथार्थ हो। यो यो भइसकेको हो, यो यो इतिहास हो। यो त इतिहासिक कुरालाई यो यहाँ फेरि हामीले पुनरुत्खनन गरेर यसमाथि चर्चा गरेर समय बर्बाद गर्नु हो र हामीले त इतिहास बनायौँ भारतमा सिक्किम गाभ्ने, यो जग जाहेर छ भने अहिले अहिले हामीले नयाँ इतिहास बनाएछौँ कि सिक्किम भारतको सबभन्दा बेस्ट स्टेट भनेर। जति बेला सिक्किम भारतमा गाभिँदाखेरि संसारको सबैभन्दा गरिब देश सिक्किम थियो भने आज म मुख्यमन्त्री हुँदाखेरि 25 वर्ष पहिला सिक्किम देशको सबैभन्दा गरिब राज्य थियो भने 25 वर्ष मैले मुख्यमन्त्रीको के अरे पदभार सम्हालेपछि अहिले सिक्किम उत्तर पूर्वीय परिषदको सबभन्दा धनी राज्य छ अनि देशको तेस्रो सबभन्दा धनी राज्य छ र देशको आज सबभन्दा एक नम्बर साक्षर राज्य छ। ढिलो चाहिँ भयो तर साक्षरता दरमा चाहिँ सिक्किम सबभन्दा अगाडि छ। त्यसले गर्दाखेरि एक नम्बर राज्य भएको छ, गरिबी मुक्त राज्य छ र फर्स्ट अर्ग्यानिक स्टेट वर्ल्डकै हामीले बनाएका छौँ। त्यस कारणले त्यो पुरानो इतिहास सकियो, इतिहास बनायौँ हामीले जो भयो, अब हामीले नयाँ इतिहास बनायौँ। त्यस कारणले भनिन्छ तपाईँको हिस्ट्री क्यान नट बी चेन्ज बट क्रिएटेड भन्छ, अब क्यान बी क्रिएटेड, हामीले क्रिएट गर्यौँ, नयाँ इतिहास बनायौँ। आई एम ह्याप्पी। अब अलिकति तपाईँको राजनीतिक उतार चढावको कुरा गरौँ। तपाईँले सन् 1950 जन्मेर 1975 राजनीति सुरु गर्नुभयो, 1982 त्यहाँको गाउँ पञ्चायतमा त्यहाँबाट तपाईँको राजनीतिक यात्रा सुरु भयो, 1989 1992 तपाईँ सूचना तथा सञ्चार मन्त्री हुनुभयो नरबहादुर भण्डारी मुख्यमन्त्री हुँदा, 1993 त्यसको एक वर्ष पछाडि त तपाईँले आफ्नै पार्टी गठन गर्नुभयो, त्यस पछाडि 1994 त फर्केर हेर्नु परेन, तर तपाईँको जितेका मध्ये 10 भारतीय जनता पार्टीमा गए पुरै सिक्किम कब्जा गर्ने सिक्किम लोकतान्त्रिक मोर्चा होइन डेमोक्रेटिक फ्रन्ट प्रजातान्त्रिक नेपालीमा प्रजातान्त्रिक मोर्चा चाहिँ अहिले जम्मा जम्मी तपाईँहरू 3 मात्रै रहनु भयो, किन यस्तो भयो? अब किनको प्रश्न, अब गए तिन गए उनीहरू अर्को पार्टीमा, त्यस कारणले अब किनको जवाब त्यही हो, तर किन गए कसरी गए भन्ने कुराहरू चाहिँ, हाम्रो भारत पनि डेभलपिङ कन्ट्री हो, जस्तो नेपाल छ, बङ्गलादेश छ या पाकिस्तान छ है, र हाम्रो डेभलपिङ कन्ट्री भएकोले गर्दाखेरि हाम्रो राजनीति पनि त्यही खालको, अब डेभलपिङ हाम्रो पोलिटिक्स चलिरहेको छैन अब डेभलपिङ कन्ट्रीमा, त्यस कारणले हाम्रो इन्डियामा नेपालमा भेल्यु बेस्ड पोलिटिक्स हुँदैन, आइडियोलोजी बेस्ड पोलिटिक्स हुँदैन, राजनीति भनेको सत्ताको खेलमा मात्रै सीमित छ आज। त्यस कारणले गर्दाखेरि अब हामी सत्तामा आएनौँ र मेरा साथीहरू पार्टीबाट फेरि बिजेपीमा गए, त्यही त बडा चिठलाग्दो के, पवन चामलिङ भनेको सिक्किम, सिक्किम भनेकै पवन चामलिङ भएको इतिहास बोकेको पात्र राजनैतिक दल पनि तपाईँकै चेला अर्को पार्टी खोलेर, उहाँ त 6 मात्रै त भयो होइन अगाडि पार्टी खोल्या, अहिले जित्ने 10 अहिले 6-7 भयो, 10 भयो पहिलाको चुनाव लडेको नि त, पहिलाको चुनावमा त अलिक कम मत मात्रै आएको थियो, धेरै कम पनि आएको थिएन, 10 जितेका थियो उनीहरूले। अनि अहिले चाहिँ एकाएक रूपमा यस्तो अवस्था आउँदाखेरि तपाईँको व्यक्तिगत जिन्दगीमा चाहिँ कतिको उतार चढाव आउँदो रहेछ? मलाई केही आएको छैन, अब म किन, मलाई किन दुःखी हुने, म 25 सिएम हुँदाखेरि चिफ मिनिस्टर हुँदाखेरि म किन खुसी हुने, त्यो त जनताले मलाई जन्म दिएको थियो, उसले उसको जनताले मलाई काम गर्ने जिम्मेवारी दिएको थियो, एउटा भार दिएको थियो, आज म सरकारमा छुइनँ, जनताले मलाई सरकारमा लिएर राखेन, भारमुक्त गरेँ, मैले पर्सनल केही गुमाउनु छैन, पर्सनल केही गुमाउनु छैन, किनभने पोलिटिक्स भनेको पर्सनल कुरा हो, यो त जनताको लागि गरिने कुरा हो, देशको लागि गरिने कुरा हो, अनि मेरो व्यक्तिगत यसमा केही पनि छैन, घट्नु बढ्नु केही पनि छैन, त्यसरी राजनीतिलाई म सहज प्रकारले लिने गर्छु र आज त म बडा खुसी छु, म सत्ता बाहिर आएको छु र 25 म मुख्यमन्त्री हुँदाखेरि मेरो जिन्दगी के अरे एउटा सुन्दर निर्वाचित जिन्दगी थियो। सिक्किमबाट बाँकी विश्वले के सिक्ने,
भनेको सिक्किम के का लागि नमुना हो? अघि हुन त अर्ग्यानिक राज के अरे राज्यदेखि लिएर अरू थुप्रै अवधारणाका कुरा त सुनिसक्यो, जानिसक्यो, बुझिसक्यो, यद्यपि तपाईँ 25 वर्षसम्म त्यो नेतृत्व गर्ने पात्रले सिक्किमलाई कसरी चिनाउनुहुन्छ? अब सिक्किममा आएर मान्छे के सिक्न चाहन्छ त्यसमाथि निर्भर गर्छ। मैले भन्नुभन्दा पनि अब मान्यो सामाजिक योद्धाहरू सामाजिक न्यायका लागि लड्ने कोही पनि अगर व्यक्ति आउँछन् भनेदेखि, जस्तै क्लारा जेटकिन जस्तो फर्केर आउने हो भनेदेखि, बिट्टा फ्रिडा जस्तो फेमिनिस्ट लिडर सिक्किममा फर्केर आउने भने त उनीहरूले त मलाई स्याबासी दिन्छ, अरे चामलिङज्यू तपाईँ एउटा पुरुष भएर पनि तिमीले नारी जातिको लागि जुन काम गर्यो महिलाहरूको लागि, अरे यो त मैले सोचेको भन्दा ज्यादा तिमीले काम गरेर देखाऊ भने उहाँहरूले मलाई स्याबासी दिनेछ। त्यस्तो खालको काम हामीले गरेको छौँ सामाजिक न्यायको क्षेत्रमा, अथवा जेन्डर डिस्क्रिमिनेसनको एगेन्स्टमा, या त जेन्डर डिस्क्रिमिनेसन फ्री सिक्किमलाई बनाउनु लागि, या त के अरे यो कुराहरू जुन सिक्किम हामीले गरेका छौँ त्यसको लागि एउटा अध्ययन गर्ने जग्गा हो सिक्किम चाहिँ। र त्यसरी मान्छे हेर्न सक्छन् जुन प्रकारले आज सिक्किम भनेको एउटा सिक्किम भनेको सिक्किमको समाज भनेको चाहिँ सन्तुलित समाज हो। त्यहाँ जात धर्मको कारणले, त्यहाँ तपाईँको महिला पुरुष भएको कारणले, लैङ्गिक के अरे विविधताको कारणले, विसङ्गतिको कारणले तपाईँको त्यहाँ सिक्किममा कोही पनि पीडित हुनु पर्दैन। अर्को गरिबीको कारणले कोही पनि भोको नाङ्गो सुत्नु पर्दैन। सिक्किममा चाहिँ आज भारत देशमा चाहिँ भोकै नसुत्ने एकजना पनि भोकै नसुत्ने राज्य हो सिक्किममा चाहिँ। यस्तो राज्य हो हाम्रो देश भारतमा जहाँ कोही पनि नानीहरू गरिबको घरमा जन्म लिएर कलेज पढ्नुबाट वञ्चित हुनुपर्ने अवस्था त्यहाँ छैन। र यसरी हेऱ्यो भने एउटा बेसिक मिनिमम निड्स पुरा भएको राज्य हो। र एउटा सरकारले चाहिँ जनताको काम कसरी गर्नुपर्छ, जनताको लागि सरकारले कसरी संवेदनशील भएर जनताको मिनिमम निड्स अथवा आधारभूत सुविधा पुरा गर्नुपर्छ, जस्ता कुराहरू सिक्किमबाट सिक्न सकिन्छ। अर्को कुरा भयो तपाईँको गाउँ राज्यको कसरी समानुपातिक हैसियतमा विकास गर्न सकिन्छ, कसरी प्रो पुअर काम गर्न सकिन्छ, कसरी भिलेज सेन्ट्रिक काम गर्न सकिन्छ, कसरी राज्यलाई समानुपातिक हैसियतमा विकास गर्न सकिन्छ, जस्ता कुराहरूको सिक्किम नमुना हो। सिक्किम भारतको एउटा यस्तो राज्य हो जहाँ चाहिँ सबै गाउँमा सडक पुगेको छ, प्रत्येक घरमा पानी र बिजुली पुगेको छ, त्यो सिक्किम हो। र कोही पनि मान्छे गरिबीदेखि मुनि छैनन्, कोही असाध्य गरिबी त्यहाँ छैन। र यो सिक्किम एउटा भारतको एउटा नमुना हो। अनि सबभन्दा लामो आयु बस्ने मान्छेहरू, मेरो सरकारमा 25 सालमा 11 वर्ष मान्छेको हरदर आयु बढेको छ, त्यो चाहिँ विश्वको एउटा रेकर्ड हो। यो त्यसरी नै सेकेन्ड वर्ल्ड वारको बादमा, दोस्रो विश्वयुद्धको बादमा सबभन्दा छिटो गरिबी घटेको राज्य सिक्किम हो, दोस्रो भियतनाम हो। त्यस्ता रेकर्डहरू हामीले त्यहाँ बनाएको छौँ भने आज कोही पनि समाजशास्त्रमा चासो राख्नेहरू अथवा राजनीतिमा चासो राख्नेहरू, सामाजिक न्यायका विषयमा चासो राख्नेहरूले त्यहाँ गएर अध्ययन मनन चिन्तन गर्न सक्छन् र त्यहाँबाट सिक्न सक्छन्। यो त सिक्किम त आज यसो हेरेर मानव समाजको लागि त एउटा खुल्ला युनिभर्सिटी हो, त्यो त्यहाँ गएर रिसर्च गर्न जान सक्छन् र त्यसको लागि सिक्किम त। अर्को कुराहरू अब विकासकै कुराहरू गर्ने भनेदेखि, हामीले सिक्किम जस्तो एउटा ल्यान्ड लक्ड स्टेटलाई कसरी आज देश र दुनियाँमा चिनाउने गऱ्यौँ, कसरी आज देश र दुनियाँमा सिक्किमको नाम हामीले पुऱ्यायौँ, त्यो कुराबाट सिक्ने कुरा छ। र हामीले चाहिँ एउटा बिल्कुलै के अरे भूपरिवेष्टित राज्यलाई कसरी हामीले विकास गर्यौँ, त्योबाट चिन्तन गर्नु योग्य छ, सिक्नु योग्यको कुरा छ। हामीले चाहिँ त्यहाँको जति पनि के अरे समस्याहरूलाई, जति पनि त्यहाँको ब्याकवर्डनेसलाई कसरी हामीले त्यसलाई अपर्च्युनिटीको रूपमा चाहिँ हामीले फेऱ्यौँ, हौ त्योबाट चिन्तनीय कुरा छ। जस्तै गरी त्यो सबै कामहरू त्यहाँ हामीले गऱ्यौँ। जस्तै जङ्गल, हाम्रो जङ्गल छ, जङ्गललाई हामीले इन्भाइरोमेन्ट फ्रेन्डली पोलिसी बनाएर चाहिँ जम्मै जङ्गललाई सुरक्षा गर्ने कामहरू हामीले गऱ्यौँ। र कसरी हाम्रो आफ्नो नेचरल रिसोर्सलाई सदुपयोग गर्न सकिन्छ, त्यसलाई नोक्सान नगरिकन, रुख नढालिकन, जङ्गलमा गोठ नराखिकन कसरी हामीले हाम्रो जङ्गललाई उत्पादित बनाउन सकिन्छ नढालिकन, त्यस्ता इन्भाइरोमेन्ट फ्रेन्डली कामहरू हामीले गऱ्यौँ, जसलाई हामी इको फ्रेन्डली टुरिज्म भन्छौँ। इको फ्रेन्डली टुरिज्म हामीले त्यहाँ हामीले गऱ्यौँ, अब त्यस्ता हामीले काम गरेको छौँ। र यो कामले गर्दाखेरि सिक्किमको 25 वर्ष मेरो सरकारमा चाहिँ 4%
फरेस्ट एरिया बढेको छ अनि यो एउटा उदाहरण विश्वमा सारा संसारमा जङ्गल मासिएर जाँदैछ तर सिक्किममा चाहिँ 4% जङ्गल बढेको त्यो उदाहरण त नेपाल पनि हो नेपाल पनि 80 को दशकमा चाहिँ एकदमै जङ्गल फडानी भएर 39%बाट 44% भूभागमा नेपालमा पनि उदाहरणीय रूपमा आमा समूह र यो जङ्गलको वृद्धि विशेष गरी सामुदायिक वनको अवधारणाका कारणले विकास भएको भन्छन् सिक्किमको यो मोडलबाट सबै कुरा सबैबाट सिक्नुपर्छ भन्ने पनि छैन तर अवधारणामा एउटा विश्वग्राम भएको सन्दर्भमा अनि सिक्किम र नेपालका बिचमा त थुप्रै समानताहरू छन् धार्मिक रूपमा पनि नेपालमा 80-81% हिन्दू धर्म अनि 10-11% बुद्ध धर्म सिक्किममा पनि 60-61% हिन्दू धर्म 25% बुद्ध धर्म मान्ने ओमकार परिवारको त्यो सामञ्जस्यता छ नेपाली भाषा पनि समान रूपमा त्यो कुरा मिल्छ भौगोलिक रूपमा पनि त्यो पहाडी हिमाली अधिराज्य हो मौसमदेखि लिएर उपजका दृष्टिकोणले पनि प्रमुख नगदे बालीमा अब सिक्किमको अदुवा अलैँची चिया स्याउ सुन्तला त्यसकै प्रवर्धन गर्छ पर्यटन त्यहाँको एउटा कुरा हो यी थुप्रै कुरा चाहिँ नेपालका राजनीतिज्ञले के सिक्ने सिक्किमबाट तपाईँको सल्लाह के हुन्छ मैले नेपालको राजनीतिज्ञहरूलाई यहाँको सरकारलाई यहाँका वरिष्ठ नेताहरूलाई मैले सिकाउनु जरुरी छैन सुझाव हुन्छ नि उहाँहरू अथवा आफ्नो अनुभूतिबाट उहाँहरू के सिक्न सकिन्छ उहाँहरू वरिष्ठ नेताहरू छन् म एउटा साधारण सानो राज्यबाट आएको एउटा प्रदेशबाट भए पनि मैले अब भन्ने कुराहरू चाहिँ तपाईँले सोधिहाल्नुभयो भनिहाल्नुभयो हाम्रो नेपालमा विकासको अब मोडल तयार गर्नु बहुत जरुरी छ र सबभन्दा पहिला चाहिँ नेपाल र देशलाई अब चाहिने जति पनि डिमान्ड छ डिमान्ड चाहिँ नेपाल देशले नेपालको डिमान्डले पुरा गर्छ कि गर्दै हेर्नु पऱ्यो र डिमान्ड र सप्लाई हेर्नु पऱ्यो र कुन कुन क्षेत्रमा डिमान्ड छ र सप्लाई बाहिरबाट हुँदैछ कुन कुन क्षेत्रमा डिमान्ड छ तर सप्लाईमा सप्लाई नेपालले गर्न सकिरहेको छैन भने अब त्यो कुरालाई हेरेर चाहिँ नेपालभित्र उत्पादन गर्न सकिने बनाउन सकिने कुनै पनि सामग्रीहरू चाहिँ त्यो चाहिँ नेपालमा बनाउनुपर्छ त्यसो भने नेपालको डिमान्ड र सप्लाई नेपालले गर्यो भनेदेखि चाहिँ एउटा सन्तुलित विकास भयो र हाम्रो देशको पैसा डलर भएर बाहिर नजाने भए देशको पैसा रुपियाँ भएर बाहिर नजाने भए र नेपालको धन नेपालमा बस्छ एउटा त्यति फाइदा त्यसो गरेर चाहिँ जब एउटा कार्यक्रम भनेर 5 वर्षभित्रमा नेपालमा उत्पादन गर्न सकिने जति सामान छ त्यो नेपालको डिमान्ड नेपालले पुरा गर्ने एउटा योजना बनाउनुपर्छ त्यसो गरेर 5 वर्ष गऱ्यो त्यसो भए 5 वर्ष बादमा फेरि अर्को योजना सुरु गऱ्यो अब चाहिँ सरप्लस प्रडक्सन गरेर उत्पादन गरेर चाहिँ त्यो चाहिँ बाहिर बेच्ने भनेर त्यसो गऱ्यो भनेदेखि चाहिँ नेपालको एउटा विकास हुन्छ देशको विकास हुन्छ जनताको उत्पादन मूलकता बढ्छ जनताको आम्दानी बढ्छ र त्यो जम्मै कुराहरू चाहिँ नेपालको प्राकृतिक संसाधनको आधारमा र नेपालको जम्मै मानव संसाधनको सदुपयोगद्वारा चाहिँ यो कामहरूलाई हामी सम्पादन गर्न सक्छौँ र सफल गर्न सक्छौँ र त्यसरी डिमान्ड र सप्लाईलाई सबभन्दा पहिला हेरेर काम गर्नुपर्ने हुन्छ अर्को चाहिँ नेचरल रिसोर्समा अर्को चाहिँ पानीबाट हाइडल पावरहरू बनाउने एउटा बडा नेपालमा ठुलो अवसर छ र हाइडल पावरको लागि यो पानीलाई पनि सदुपयोग गर्नुपर्छ अर्को सबभन्दा ठुलो चाहिँ नेपालमा सधैँको लागि यहाँको जनताको जनतालाई अब जब दिने या त नोकरी दिने सधैँभरि एउटा पेरिनियल एउटा प्रोफेसन यहाँ तयार गर्ने चाहिँ सबभन्दा ठुलो चाहिँ यहाँ पर्यटन नै हुनसक्छ अनि त्यो पर्यटन चाहिँ यहाँ इको फ्रेन्डली टुरिज्म गर्नुपर्छ 7-star होटल 5-star होटल होइन तर गाउँ गाउँमा यो पर्यटन गर्नुपर्छ एकान्त बास जस्तो बनाउनुपर्छ भिलेज टुरिज्म गर्नुपर्छ होमस्टे जस्तो गर्नुपर्छ र यहाँको जति पनि नेपालको कल्चर छ ट्रेडिसन छ फुड छ फोक सङ छ फोकटेल छ यो सबै कुराहरूलाई चाहिँ एउटा टुरिज्मको प्रडक्ट्स बनाउनुपर्छ जुन कुरा टुरिस्टलाई बेच्नुपर्छ र त्यस्ता कुराहरूलाई हामीले यहाँ गर्न सकिन्छ अनि यसका लागि चाहिँ सम्पूर्ण नेपालका नेपाली युवाहरू जति छन् देशबाट पलायन नभएर चाहिँ देशमा बसेर देश बनाउने काममा लाग्नुपर्छ घर बिग्रियो घर बिगारेर विदेश सपार्दाखेरि चाहिँ देशको विकास हुँदैन घर सप्रियो भनेदेखि गाउँ सप्रिन्छ गाउँ सप्रियो भनेदेखि जिल्ला सप्रिन्छ जिल्ला सप्रियो भने देश सप्रिन्छ देश सप्रियो भने सबैको सुरक्षा हुन्छ सधैँको लागि नेपाल समृद्धिशाली देश बन्छ सबैको सधैँको लागि जब
अथवा कामधन्दा व्यापारभन्दा नेपालमै प्रशस्त हुन्छ। यो बसाइमा तपाईँसँग साहित्यको सङ्गीतको चर्चा गरिएन भने अपुरै हुन्छ कुराकानी। डाक्टर पवन कुमार चामलिङ अझ किरणलाई नेपाली भाषीले नेपाली साहित्य सङ्गीतका पारखीहरूले साहित्यकार किरण चामलिङका रूपमा किरणका रूपमा चिन्छन्, पवन चामलिङ किरणका रूपमा। तपाईँको बहुचर्चित थुप्रै गीतहरू छन्, त्यसमध्ये पनि एकदमै नेपाली जनजनमा बसेको उदय र मनिला सोताङले गाएको हजार जुनीसम्म खोजी बसे तिमीलाई तपाईँले लेख्नुभएको, त्यस्ता कयौँ गीतहरू छन्। सङ्गीतले चाहिँ के गर्दो रहेछ मान्छेलाई? अब सङ्गीत भनेको मनको मुस्कान हो, अनि सङ्गीत भनेको यो यसमा प्राकृतिक शक्ति छ, ईश्वरीय शक्ति छ। सङ्गीतलाई मन नपराउने को छ? सङ्गीत सबै प्राणीले मन पराउँछ। तानसेनले गीत गाउँदाखेरि चाहिँ मृगहरू कुदेर आउँथे भन्छन्, अनि सङ्गीत र गीतको गीत सुनेर पेड पौधाहरू अथवा रुखपातहरू पनि खुसी हुन्छन्, छिटो बढ्छन् भन्छ, बिरुवा छिटो बढ्छन् भन्छ। भने सङ्गीत त विश्वको प्राण हो र सङ्गीत सृष्टिसँगै यो आएको कुरा हो, सृष्टिसँगै सङ्गीतको पनि सृष्टि भएको र मानिसले सदुपयोग गर्न थालेको त खालि 5000 वर्ष जति मात्रै भएको छ। नेपालीले प्रयोग गर्न थालेको त अब 200 वर्ष जति, 200 वर्ष भयो यसको इतिहास चाहिँ। तर त्योभन्दा पहिला पनि सङ्गीत थिएन भन्ने होइन, सङ्गीत त्योभन्दा पहिला पनि थियो। खोलामा सङ्गीत छ, झरनामा सङ्गीत छ, हावामा सङ्गीत छ, सङ्गीत कहाँ छैन? सङ्गीत त सर्वव्याप्त छ, यो त प्राकृतिकको भाषा हो, यो सङ्गीत त ईश्वरको भाषा हो। त्यस कारणले सङ्गीत भने राजनीति भनेको एउटा कठोर पेसा भनौँ, अथवा पेसै भन्न पनि सकियो, जे भने पनि हुन्छ। राजनीति कठोर, तर फेरि यता साहित्य सङ्गीत चाहिँ कोमल, एउटा हृदयको क्षेत्र, एउटा मस्तिष्कको क्षेत्र, एउटा हृदयको क्षेत्र, एकै समयमा यी दुईवटा बिचको सन्तुलन कसरी? मैले राजनीति 40 वर्षदेखि राजनीतिमा छु, प्रत्यक्ष रूपमा, प्रतिनिधिको रूपमा, जनक प्रतिनिधिको रूपमा। तर राजनीति गर्दा पनि मैले कहिले पनि मैले आफूलाई कविता साहित्य गर्ने पवन चामलिङलाई कहिले पनि दबाएर गरेको छुइनँ, र राजनीति गर्ने पवन चामलिङ चाहिँ कहिले पनि कविता साहित्य गर्ने, गीत गर्ने पवन चामलिङमाथि हावी भएको छैन। त्यस कारणले जहिले पनि मैले राजनीति गरेँ, राजनीति गर्दाखेरि पनि मैले साहित्य गर्ने संवेदनशील पवन चामलिङलाई बचाएर गरेको छु, र साहित्य गर्ने पवन चामलिङको आवाजलाई सुनेर नै मैले राजनीति गरेको छु, र त्यसरी नै मैले 25 वर्षसम्म मुख्यमन्त्री रूपमा पनि कुनै पनि कठिनभन्दा कठिन फैसलाहरू पनि मैले त्यसरी नै गरेको छु। मनको हृदयको आवाजलाई पनि सुन्ने, त्यो करुणा भावलाई पनि आत्मसात गर्दै, त्यस्तो गर्न सकियो भने चाहिँ त्यो मस्तिष्कले पनि विवेकसम्मत नतिजा मात्रै दिन्छ, त्यतापट्टि मात्रै तपाईँलाई निर्देशित गर्छ, उद्वेलित गराउँछ। र त्यसरी मैले साहित्य गर्ने कोमल पवन चामलिङ, संवेदनशील पवन चामलिङ, र राजनीति गर्ने कठोर पवन चामलिङलाई सन्तुलित गरेर मैले काम गरेँ। तपाईँ गीतकार त हो, सङ्गीतकार पनि हो, गायकका रूपमा चाहिँ गाउँ जस्तो लागेन? गायकका रूपमा गाउँ जस्तो अब नलाग्ने कुरा आएन, किनभने गीत गाउनु सबलाई मनपर्छ, सबैले गाउँछन् गीत जति पनि सक्छ। त्यसरी नै म पनि पहिला अलिकति युवा अवस्थामा गाउने कामहरू गर्थेँ है, तर बादमा मैले गाउने कुरालाई निरन्तरता दिइनँ, र अब गीत लेख्ने, कविता लेख्ने अथवा साहित्य गर्नेमै मैले आफूलाई राखेँ, सीमित राखेँ। अनि सामाजिक काम, राजनीतिक अथवा अरू आफ्नो जीवन चलाउने काममै लाग्यो। तर त्यो गीत लेख्नु पनि अथवा कविता लेख्नु पनि त्यो ज्ञात्मक मन भएको, त्यो किनभने सङ्गीतको आफैमा एउटा ताल हुन्छ, आफ्नै सुर हुन्छ, आफ्नै छन्द हुन्छ, आफ्नै निर्बन्ध स्वभाव हुन्छ। तपाईँले त्यो गीत
हातले कलमले मसिले रेखिरहँदा अथवा मनमा गुनगुनाइरहँदा पनि त्यसको त्यो झन्कार त झन्कृत भइरहन्छ, त्यसलाई त्यो ओठले वाचाल रूपमा त्यसलाई वाचन नगरे पनि नगाए पनि कोकिल कण्ठमा अथवा सुमधुर लवजमा त्यो नगाए पनि त्यो एक किसिमको अन्तस्करणको त्यो ध्वनि त भित्रभित्र झन्कृत त भइरहन्छ। अब गीत लेख्दाखेरि आफूलाई पनि अब सङ्गीतमय गीतमय बनाउनुपर्छ र गीतमा डुब्नुपर्छ, त्यो त सबले जानेको कुरा हो। तर कविता गर्नु भन्दा चाहिँ गीत लेख्नु चाहिँ अलिकति कठिन मलाई लाग्छ, किनभने गीत त लेख्दा लेखेर मात्रै हुँदैन, त्यो त्यसलाई सङ्गीतबद्ध गर्नु पऱ्यो, त्यो लयबद्ध हुनु पऱ्यो, गायकलाई गाउनु सजिलो हुने हुनु पऱ्यो, सङ्गीतकारले सङ्गीत भर्नु सजिलो हुने खालको हुनु पऱ्यो, लय मिल्नु पऱ्यो, त्यसो हुँदाखेरि गीत लेख्नु अलिकति कठिन लाग्छ मलाई। र त्यो गीत लेख्दाखेरि तपाईँ आफै चाहिँ गुनगुनाउनुहुन्छ कि हुन्न? म गुनगुनाउँछु, अन्त गीत लेख्दाखेरि अलिकति त्यो गीत जस्तो अब गायक जस्तो नभए त गीत लेख्न सकिँदैन। मैले पटक पटक यो प्रसङ्ग तपाईँलाई यो साँझमा यो छायाङ्कन गरिरहँदा यो चिसो सेरोटोले सेकिरहँदाखेरि मैले तपाईँलाई गुनगुनाउन सिधै त भन्न सक्दिनँ, तर यो प्रश्नले त्यतैतिर प्रेरित गरे जस्तो लाग्दैन तपाईँलाई? त्यस्तै लागिरहेको छ हजुर, त्यस्तै लागिरहेको छ हजुर। त्यो हजार जुनीसम्मको सानो अंश सुनौँ तपाईँको मुखारविन्दबाट गीतकै रूपमा। होइन, गीतकै रूपमा नसुनौँ अहिले, अहिले गीत गाउने वातावरण छैन यो चिसोमा। कुनै अनुकूल समयमा चाहिँ त्यो त्यसो भए तपाईँबाट त्यो गीत सुन्न पाउँछन्। हेरौँ अब समयले के गर्छ। अलिकति दर्शनको कुरा गरौँ अनि चुङ्ग्याउँ। तपाईँ काम र कर्मलाई फरक रूपमा हेर्नुहुन्छ। काम त संसारका सबै कर्म त सबैले काम त सबैले संसारका सबै जीवहरूले गरिरहेको हुन्छन्, तर त्यो कर्म भनेको चाहिँ निष्काम काम मात्रै कर्म हो भन्ने गर्नुहुन्छ नि, त्यसलाई अलिकति परिभाषित गर्नु। काम भनेको अब यौनसँग सम्बन्धित कुरा, काम बासना, काम बासना, काम भने त क्रिया, क्रिया र कर्म चाहिँ दुईवटा भिन्नै कुरा हो। क्रिया चाहिँ सबै प्राणीले गर्छन्। क्रिया चाहिँ क्रिया नगरिकन कोही पनि जीवित रहन सक्दैन। अनि जीवित रहनको लागि आफ्नो जीवन धान्नको लागि गरिने जम्मै कामहरूले चाहिँ क्रिया भनिन्छ। अनि त्यो पशुले पनि गर्छन्, मान्छेले पनि गर्छन्, विद्वानले पनि गर्छन्, अशिक्षितले पनि गर्छन्, सबै क्रिया हुन्। क्रिया नगरिकन कसै कोही पनि बाँच्न सक्दैन। चराहरूले पनि दिनभरि घुमेर उडेर आफ्नो पेट भर्छन्, पशुले पनि दिनभरि चर्छन् या त शिकार गर्छन्, त्यो क्रिया हो। तर कर्म भनेको चाहिँ अब अरूको लागि गरिने काम हो, त्यो चाहिँ अरूको लागि गरिने, अरूको लागि सोचिने, विश्वको लागि सोचिने, मानव जातिको लागि सोचिने, देशका लागि सोचिने, गरिबको लागि सोचिने, परोपकारको काम, अरूको लागि गरिने, भविष्यका लागि गरिने कामलाई चाहिँ कर्म भनिन्छ। त्यसैले कर्मलाई धर्म भनिन्छ। धर्म भने के हो? राम्रो काम गर्ने विचारलाई धारण गर्नु, यता राम्रो राम्रो प्रवृत्तिलाई धारण गर्नु, राम्रा राम्रा कुराहरूलाई मात्रै अङ्गीकार गर्नु चाहिँ धर्म हो। तर पूजा मन्दिरमा गएर पूजा गर्नु, गुम्बामा गएर पूजा गर्नु, चर्चमा गएर पूजा गर्नु त त्यो एउटा प्रार्थना भनौँ त्यसलाई, हो एउटा अथवा कामना भनौँ, त्यो चाहिँ कर्मकाण्ड मात्रै हो। त्यो कर्मकाण्ड पनि भन्दैन, कामना मात्रै। त्यो चाहिँ कामना भनेको चाहिँ त्यो अब आफ्नो लागि गरिन्छ क्या, कामना त्यो मात्रै हो। त्यस कारणले यही कर्म र क्रियामा यति नै भन्न चाहन्छु, जति पनि राजनीतिज्ञहरू छन्, पोलिटिसियन छन्, जो पनि पोलिटिसियन छन्, पोलिटिक्स गर्छन्, उहाँहरू चाहिँ राजनीतिमा लाग्ने भने चाहिँ राजनीतिलाई चाहिँ कर्मको रूपमा लिनुपर्छ। यो चाहिँ देशको लागि गरिने काम हो, अरूको लागि गरिने काम हो, अरूलाई सुखी बनाउने काम हो, अरूको घर निर्माण गर्ने काम हो, देश बनाउने काम हो, अरूलाई सुख शान्ति दिने काम हो, जनताले सतासीन बनाउने काम हो, यो त भविष्य, मानव जातिको भविष्य सुरक्षित गर्ने काम हो, विश्वलाई बचाउने काम हो, पृथ्वीको सुरक्षा गर्ने काम हो, किनभने यो कर्म हो। र यसरी कर्मलाई त्यसरी अङ्गीकार गरेर चाहिँ राजनीतिमा मान्छे आउनुपर्छ। तर होइन म पैसा कमाउने, पैसा कमाउँछु, धन कमाउँछु, बिल्डिङ बनाउँछु, अथवा मेरा छोराछोरीलाई राम्रो स्कुलमा पढाउँछु जस्ता कुराहरू लिएर जो पनि आउँछन् त्यो चाहिँ क्रिया हो, त्यो राजनीति होइन, त्यो क्रिया, त्यो त पेसा हो। त्यसैले राजनीतिलाई चाहिँ कसैले पनि पेसाको रूपमा लिनु हुँदैन,
यो त सेवाको रूपमा लिनुपर्छ, यो त कर्मको रूपमा लिनुपर्छ एउटा चाहिँ। अर्को कुरा, जति पनि विद्वानहरू छन् साधारण मान्छेले जिन्दगी धान्नु साह्रो पर्छ, उसको त पहिलो प्राथमिकता त्यही हो कि उसको जिन्दगी धान्नु पऱ्यो, जिन्दगी चलाउनु पऱ्यो। त्यस कारणले साधारण मान्छेले क्रिया गरे, क्रियामै नै उहाँहरूलाई केन्द्रित गरे भनेदेखि त्यसमा केही भन्नु छैन, त्यो उसको आवश्यकता हो। तर धनी मान्छेले, एजुकेटेड मान्छेले, विद्वानहरूले, डिग्रीधारीहरूले, जति पनि तपाईँको के अरे बौद्धिक समाजले चाहिँ क्रिया होइन कर्म गर्नुपर्छ। र देशको लागि धनीले नसोचे, देशको लागि तपाईँको शिक्षित मान्छेले नसोचे, कसले सोच्ने? गरिबले सोच्छन् र गरिबले त आफ्नो जिन्दगी कसरी चलाउनु भने सोच्ने फुर्सद हुँदैन, काम गरेर हैरान हुन्छ, बारी बोकेर हैरान हुन्छ भनेदेखि अरे देशको लागि, समाजको लागि, भविष्यको लागि सोच्ने काम चाहिँ कसको? यही विद्वानहरूको होइन, यही धनी मान्छेहरूको होइन, यही शिक्षितको होइन, यही युवाहरूको होइन। त्यस कारणले जम्मै युवाहरू, जम्मै शिक्षित व्यक्तिहरू, जम्मै धनी व्यक्तिहरू, जम्मै पोलिटिसियनहरू, जम्मै प्रोफेसरहरू, जम्मै पत्रकारहरू काम भनेको के हो? देशलाई सोच्नु पऱ्यो, देशको हितमा काम गर्नु पऱ्यो, भविष्यको लागि सोच्नु पऱ्यो। नेपालमा नेपालीहरूले नेपालको लागि सोच्नु पऱ्यो, हामी भारतीयहरूले भारतको लागि सोच्नु पऱ्यो, भविष्यको लागि सोच्नु पऱ्यो। अनि त्यसरी हामी शिक्षित वर्ग, सम्भ्रान्त वर्गको मान्छेहरू, हामी जति पनि छौँ इन्टेलेक्चुअलहरू, हाम्रो काम भनेको चाहिँ हामीले कर्म गर्नुपर्छ, क्रिया होइन, अनि त्यो कर्मलाई धर्म बनाउनुपर्छ, अनि मात्रै हाम्रो नेपाल देश बनिन्छ, अनि मात्रै हाम्रो भारत देश बनिन्छ। अनि त्यसरी सोच्यौँ भनेदेखि मात्रै हाम्रो विश्व सधैँको लागि सुरक्षित हुन्छ। अब जाँदा जाँदै तपाईँ अहिले 69-70 वर्ष पुग्नुभयो, राजनीतिमा त एउटा कीर्तिमान रचिसक्नु भयो, साहित्य साधनाको त कुनै समय हुँदैन, त्यो आफू रहे पनि नरहे पनि त्यो आफ्ना सृजनाहरू कालजयी भइरहन्छन्, बाँकी जीवन चाहिँ कसरी बिताउने इच्छा छ? मेरो जीवन कसरी बिताउने भन्ने कुरा चाहिँ यति नै भन्न चाहन्छु। अब मेरो जीवन कसरी यसरी बिताउँछु भन्ने थिएन, यति बितिहाल्यो। अब रहेको जो जीवन छ, अब यो पनि बित्ने नै हो, यसै बित्ने हो, उसै बित्ने हो, र यसमा त केही अब सोच्ने जरुरी छैन मेरो लागि। तर अब उब्रेको जो समय छ, अहिले त म राजनीतिमा सक्रिय छु, एक्टिभ पोलिटिक्समा छु, अनि जहिलेसम्म जनताले मलाई चाहन्छन्, मेरो सेवा आवश्यकता जनताले ठान्छन्, तबसम्म जनताको साथमा छु, जहिलेसम्म जनताले चाहन्छ। भनेको अब अर्को कार्यकालमा पनि तपाईँ अहिले पनि दुई चार क्षेत्रबाट त सांसद हुनुहुन्छ, अब पनि फेरि चुनावमा उठ्ने, फेरि पनि जित्यो भने पार्टीले 17 सिट ल्यायो भने त बहुमत पुगिहाल्छ, अनि फेरि पनि मुख्यमन्त्रीको फेरि पनि योजना चाहिँ छ, त्यो चाहिँ छोडिया छैन? योजना मेरो छैन हजुर, ए योजना छैन। यदि जनताले चाह्यो भने, मैले जनताले चाह्यो भने त तिमी फेरि आउनुपर्छ, तपाईँको हामीले सेवा चाहियो, लो चाम्लिजु, फेरि तपाईँले हाम्रो सिक्किम सम्हाल दिनु पऱ्यो भने म जनताको आदेशलाई स्वीकार्छु। तर म आफै अब किन मुख्यमन्त्री पाँचकै भइसकेको, मलाई थाहा छ मुख्यमन्त्री के हो, मेरो लागि त मुख्यमन्त्री हुनु केही ठुलो कुरा होइन, भइसकेको, रेकर्ड बनाएको देशमा, विश्वमा रेकर्ड बनाएको, अनि के त्यस्तो मुख्यमन्त्रीको कोही सत्ताको लोलुप्ता केही पनि छैन। म त सत्तादेखि मुक्त भएको मान्छे हो, सत्ता कस्तो हुन्छ मलाई थाहा छ, अनि म एक्सपिरियन्स मान्छे हो। तर पनि म जनताको लागि राजनीति गर्ने मान्छे भएकोले गर्दाखेरि, जनताको हितमा, देश राज्यको हितमा काम गर्ने मान्छे भएकोले गर्दाखेरि, यदि जनताले चाह्यो भनेदेखि लम्ब त गर्दिनँ भन्नु भन्दैन हजुर, जहिलेसम्म चाहन्छन् मेरो सेवा चाहिन्छ, जनताको साथमा छु, म पोलिटिक्समा छु, जनतादेखि म भाग्न चाहन्न, जनताको साथमा छु, रहनै छु। अनि म अहिले फुर्सदमा छु, अहिले हालमा सरकार चलाउनु छैन, र अहिले जति मेरो समय छ मैले अलिक सृजनात्मक काममा यो समयलाई लगाइरहेको छु, साहित्यमा, सङ्गीतमा, कलामा, विभिन्न क्षेत्रमा काम गरेको छु। अनि अहिले रात दिन म लेखन काममै छु, अहिले मात्रै नेपालमा आएर दुई चार दिन यसरी अब तपाईँहरूलाई समय दिइरहेको छु, नेपाललाई समय दिइरहेको छु, नत्र चाहिँ म अहिले मेरो सृजनामै लागेको छु, अहिले जति मैले लेख्नुपर्ने कामहरू छ गर्दैछु। हस्, समय र संवादको लागि धन्यवाद, धन्यवाद सर, नमस्कार, बहुत बहुत धन्यवाद, नमस्कार। हामीसँग हुनुहुन्थ्यो भारतीय राज्य सिक्किमका निवर्तमान मुख्यमन्त्री, उहाँ 5 कार्यकालसम्म मुख्यमन्त्री पनि रहनुभयो। नेपालसँगको उहाँको साइनो सम्बन्ध चाहिँ, नेपाली भाषाको सर्जक पनि हुनुहुन्छ, गीतकार, कवि, सङ्गीतकार, नेपाल आएको मेसोमा हामीले उहाँसँग साक्षात्कार गऱ्यौँ। आजलाई तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै, हेर्दै रहनुहोला AP1, नमस्कार।
It's an AP1 presentation.